प्रभारी आदरणीय हरिहरलाल चौधरीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश समितिका कोषाध्यक्ष आदरणीय रीताजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश समितिका सदस्य आदरणीय अरुणजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सदस्य आदरणीय रेणुजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश समितिका सम्पूर्ण पदाधिकारीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पर्सा जिल्लाका अध्यक्ष आदरणीय नसिबलालजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी बारा जिल्लाका अध्यक्ष आदरणीय सुरेशजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी धनुषा जिल्लाका अध्यक्ष आदरणीय इन्द्रदेवजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सप्तरी जिल्लाका अध्यक्ष आदरणीय रामस्वरूपजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रौतहट जिल्लाका भूतपूर्व अध्यक्ष आदरणीय गोपालजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पर्सा जिल्ला महिला अध्यक्ष आदरणीय मिथिलाजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी बारा जिल्ला महिला अध्यक्ष आदरणीय शिलाजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी महोत्तरी जिल्ला महिला अध्यक्ष आदरणीय सुनिताजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी बारा जिल्ला सोशल मिडिया प्रभारी आदरणीय राजकुमारजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी धनुषा जिल्ला मिडिया प्रभारी आदरणीय विनोदजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिराहा जिल्ला मिर्चैया नगर संयोजक आदरणीय अकलदेवजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीच विजय राज गौतमजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रभात देवीजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सोनेलाल रौतहटबाट हुनुहुन्छ सोनेलालजी, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी वीरगञ्जबाट हुनुहुन्छ रमेशजी, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी धनुषा जिल्लाका युवा प्रभारी आदरणीय भोगेन्द्रजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई, योग प्रशिक्षक, योग साधक साधिकाजीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आजको 40औं दिनको योग शिविरलाई प्रशिक्षण गर्नुहुने पर्सा जिल्ला नगर अध्यक्ष आदरणीय रामप्रसाद पण्डितज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आजको योग शिविरमा पाल्नुभएका सम्पूर्ण योग साधक साधिका, योग प्रशिक्षक, योग पदाधिकारी ज्यूहरूलाई आजको जुम भर्चुअल अनलाइन योग शिविरमा स्वागत गरिदिनुको लागि आदरणीय प्रदेश प्रभारी ज्यूलाई म सादर अनुरोध गर्दछु। ओम। यो स्वागत मन्तव्य गरिदिनको लागि म अरुणजीलाई तोकिएको थिएँ। यो स्वागत मन्तव्य गरिदिनु हुन अरुणजीलाई, प्रदेश सदस्य अरुणजीलाई सादर अनुरोध गर्दछु। म अरुण चौधरी, अनम्युट गर्नुहोस्। अरुणजी तपाईँ अनम्युट गर्नुहोस्। म्युट छ अरुणजी। अरुण चौधरी, यो अनम्युट गर्नु, सुनिँदैन तपाईको आवाज। भएन, भएको छैन। ल ओम ओम ओम। ल ठीक छ। ओम गुरु ओम। आज पतञ्जलि योग समिति प्रदेश नम्बर 2 मा 40 दिन यो भिडियो कल शिविरमा आजको सभापति आदरणीय प्रदेश प्रभारी 2 का आदरणीय गुरुलाई ओमको नमन
साथै प्रदेश नम्बर 2 का सम्पूर्ण पदाधिकारी, अमित सर, नागेन्द्रजी, साथै सम्पूर्णलाई ओमको नमन। वास्तवमा यो पतन नियोग समिति भिडियो कलमा आएर हामी सम्पूर्ण 12 जिल्लादेखि 8 जिल्लामा यो राम्रो भइराखेको छ। अनि त्यस्तै गरी हामीले बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा 8 जिल्लाको अध्यक्षलाई ओमको नमन गर्दै योगले हाम्रो सम्पूर्ण शरीरलाई निरोग गर्छ, दिमागलाई तेज गर्छ। यो मेन बुटी हो। यसलाई हामी योगद्वारा गर्दै आइरहेछु। अनि यति भन्दै म आफ्नो 2 तह शब्द यही टुङ्ग्याउँछु। ओम। ल ओम। राम प्रसादजीलाई म कक्षा सञ्चालन गर्न अनुमति दिन्छु। आदरणीय राम प्रसादजी, कक्षा सञ्चालन गर्ने यहाँलाई अनुमति दिएको छु। कक्षा सञ्चालन गरौँ। ओम। ओम। स्वामी जी, आचार्य जी, माँ कोटि कोटि मेरो नमस्कार छ। म राम प्रसाद पन्डीको तर्फबाट प्रादेशिक, जिल्ला स्तरीय विभिन्न तह तबकाका गुरुजीहरूलाई पनि मेरो ओमको नमन छ। मलाई आज यो सत्र सञ्चालन गर्न दिनुभएकोमा म कृतज्ञ व्यक्त गर्दछु आफ्नो तर्फबाट। अब सबै मानिस अब आफूमा पूर्ण हुँदैन, मर्ने बेलासम्म केही न केही सिकिरहेको हुन्छ। मबाट केही त्रुटि हुन गएमा, गल्ती हुन गएमा म क्षमा प्रार्थी छु र यहाँहरूबाट म क्षमा पाउँछु भन्ने आशा गर्दछु। र मलाई चाहिँ पृष्ठपोषणको रूपमा यहाँहरूले मलाई बाटो देखाउनु हुनेछ भने पनि त्यसको आशा राखेको छु। यो सत्र सञ्चालन गर्नुभन्दा पहिला ओमको 3 पटक उच्चारण गरौँ र आफूलाई जुन आसन सजिलो, पद्मासन, कमलासन, सुखासन, ध्यानासनमा बसौँ र लामो गहिरो सास लिएर 3 पटक ओमको सर्वप्रथम उच्चारण गरौँ। ओ भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दना मृत्युमुच्यमामृतात्। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै
तेजस्वी नावधीतमस्तु मा विधि विषावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्यु मा अमृतं गमय। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भवते। ओम शांति शांति शांति। ओम ओम ओम। यसपछि हामी राष्ट्रिय गानतिर लागौँ। राष्ट्रिय गान गुरुजीहरूमा सबैमा मेरो अनुरोध छ, अब उभौँ र यो राष्ट्रिय गानतर्फ लागौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फेरिएका मेची महाकाली, प्राकृतिका कोटि कोटि सम्पदाको वाँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो भूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय। अब यसपछि हामी योगी जोगी सुरु गरौँ। योगी जोगीमा 12वटा स्टेप हुन्छ। सबैको आफ्नो चुनाव उमेर क्षमता अनुसारको अब गर्न भएकोले यसमा केही त्रुटि हुन गएमा क्षमा प्रार्थी छु। सुरु गरौँ। अब बिस्तारै पहिला 1 2 1 2 1 2 अब यो कुर्कुचालाई हिपमा टास्ने कोसिस गरौँ। यसले फास्ट गरौँ। यस्तो जुन टास्ने छ कुर्कुचा हिपमा यसलाई चाहिँ अब फर्स्ट फेरि फर्स्ट चेंज करो। अलिकति खुट्टा समेटौँ, अगाडि हात गरौँ, तलाई गरौँ र पछाडि जाउँ अलि।
आफ्नो जीवनका शक्ति अनुसार जति आदि सकिन्छ त्यति हो शक्ति अनुसार भक्ति अब फर्स्ट राइट हैंड साइड में जाऊं फिर लेफ्ट हैंड साइड में बाएं पर फिर दाहिने फिर बायां दाहिने फिर बायां दाहिने पहले ठीक दो और पादहस्तासन दुईटी खुट्टालाई समेटौँ और फिटी दुईटी खुट्टालाई जोडौँ आफूलाई पनि कमरको बगलमा साइडमा राखौँ एक दुई तीन चार एक दुई तीन चार एक दुई तीन चार एक यसले फास्ट गरौँ रोलिङ त्यसपछि दुईटै खुट्टालाई जोडेर एक आँटाको एन्टी डाइरेक्सनको खुट्टा बाहुला एक हाम्रो 12वटा स्टेप अभिजौलीको सवाल गयो यसपछि हाम्रो सिलेबस अनुसार पाठ्यक्रम अनुसार सूर्य नमस्कार छ सूर्य नमस्कारको 12वटा अवस्था हुन्छ स्टेप हुन्छ जसमा यो सूर्य नमस्कार गर्नाले हामीलाई स्टोमेक आमाशय इन्टेस्टाइन आन्द्रा लार्ज इन्टेस्टाइन स्मॉल इन्टेस्टाइन सानो आन्द्रा ठुलो आन्द्रा लंग्स फोक्सो लिभर कलेजो किडनी निर्गौला स्पाइनल कॉर्ड मेरुदंड गॉल ब्लैडर पित्ताशय यो सबैलाई स्वस्थ बनाउँछ र रोगी भएको व्यक्तिलाई पनि स्वस्थ गर्छ स्वस्थ भएकोलाई अझ स्वस्थ गर्छ र दीर्घायु हुन्छ लामो आयु हुन्छ अब सूर्य नमस्कार 12वटा स्टेप थियो पहिलो स्टेपमा गइरहेको छु प्राणायामासन एक दुई भनेर म गर्छु प्राणायामासनको एक दुई हस्तानासन तीन पादहस्तासन चार अश्वसिंचन पांच पर्वतासन षष्ठांगासन भुजंगासन पर्वतासन अश्वसिंचन पादहस्तासन हस्ततानासन प्राणायामासन एक दुई तीन चार
5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 अब कमेलो अगाडि पछाडि सही रहेको छु सरी क्षमा गर्नु होला 1 2 3 4 5 6 7 8 9 10 11 12 यसपछि हाम्रो बैठक र दण्ड पनि छ दण्ड 12 वटा हुन्छ बैठक 8 वटा हुन्छ म अनुमति चाहन्छु पहिला बैठक गरौँ त्यसपछि दण्ड बैठक राममूर्ति अर्थ बैठक सुधारण अर्थ बैठक साधारण बैठक राममूर्ति बैठक पावानी को परवानी ख परवानी ख परवानी खन अब यसपछि हनुमान क पैकेट खोले राइट साइड दाहिने साइड में फिर बायाँ साइड में आलू फॉलो गरेर तल गएपछि सास फाल्नु माथि आएपछि सास लिनु सासलाई पनि मिलाउँदै गर्नुपर्छ हात सिधा राख्ने टांगको बराबरमा शोल्डरको बराबरमा अब हनुमान खड़ा हनुमान गौ कांदा माथि निपुची शोल्डर माथि राख्नु राइट हैंड साइड डाउन
क्रमले हाम्रो 8 वटा बैठक सक्यो। अब दण्ड 12 वटा हुन्छ। दण्ड 12 वटामा पहिलो साधारण दण्ड। साधारण दण्ड सरी क्षमा गर्नु होला। साधारण दण्ड बिर्स साधारण दण्ड। अब राममती दण्ड। हनुमान वक्स विकास दण्ड। म झडा टेक्नु पर्छ, मेरो उमेर पनि धेरै भएन। वक्स विकास दण्ड। हनुमान दण्ड। हनुमान दण्ड। त्यसपछि म मिश्र दण्ड गर्छु। त्यसमा आज्ञा पाऊँ, आदेश पाऊँ, समाप्त राख्दैछु। मिश्र दण्ड। ओम आसनमा बसौँ। त्यसपछि हाम्रो लामो गहिरो सास लिउँ। सासलाई मैले सन्तुलनमा ल्याउँ। लामो गहिरो सास लिउँ र लामो गहिरो सास फालौँ। त्यसपछि हामी प्राणायाम जान्छौँ। प्राणायामको 8 वटा स्टेप हुन्छ। प्राणायाम 8 वटा हुन्छ। त्यसमा सूक्ष्म व्यायाम पनि 12 वटा हुन्छ। सुरुमा प्राणायामको छैन, सुरु गरौँ। भस्त्रिका प्राणायाम 1 मिनट। लामो गरेर सास लिउँ र लामो गरेर सास छोड्नु। भस्त्रिका प्राणायाम 5 मिनट। लामो गरेर सास लिनु। जति सास लिनमा टाइम लाग्छ त्यतिकै चाहिँ फाल्नमा टाइम लगाउँ। अब कपालभाति। त्यसपछि गर्दै जाऊँ। भस्त्रिका प्राणायाम 5 मिनट।
लामो गहरी सांस लीजिए, लामो गहरी सांस छोड़ो। स्थिरता बिना को आसन, ध्यान बिना को प्राणायाम ले चाहे जति फाइदा दिन सक्दैन, लाभप्रद हुँदैन। त्यसैले आसनमा स्थिरता बनाइराखौँ। प्राणायाम पनि गर्दाखेरि ध्यान केन्द्रित गरेर, सेन्ट्रलाइज गरेर, कन्सन्ट्रेसन भएर केन्द्रित भएर गर्नुपर्छ। यसले कपारी अर्थ कपारी, यसको लाभ ब्लकेजहरू, श्वास प्रश्वासमा समस्या हुनेहरू निको पार्छ, रोगबाट मान्छे मुक्त हुँदै जान्छ। यो म लागेकोले पहिलेदेखि नै, उमेर त मेरो धेरै भइसक्यो, म अहिलेसम्म स्वस्थ छु, कुनै रोग छैन। ब्लड प्रेसर, सुगर, एस्थमा, जोइन्ट पेन यो सब छैन मेरो। दुई मिनटहरू बाँकी छ, गर्दै गरौँ। लामो गहिरो सास लिउँ, लामो गहिरो सास छोडौँ। हरेक सासमा श्वास लिँदाखेरि पनि ओमको मन मनै उच्चारण गरौँ, छोड्दाखेरि पनि ओमको मन मनै उच्चारण गरौँ। म स्वस्थ हुँदैछु भन्ने फिलिङ गरौँ। मेरो रोगहरू सबै शरीरबाट बाहिर निस्क्दैछ, म स्वस्थ बन्दै गएको छु भने पोजिटिभ सकारात्मक विचार राखौँ। योगले, बिना योग विश्वमा कोही पनि स्वस्थ रहन सक्दैन। गरौँ योग, रहौँ योग, प्र्याक्टिस योगा में है। योग गर्दाखेरि हैव अकॉर्डिंग टू योर नीड, डू अकॉर्डिंग टू योर कैपेसिटी। शक्ति अनुसार हो, जीवले जति सक्छ त्यति गर्नुपर्छ। बिस्तारै आफै बढ्दै जान्छ। योग बिहानको 2 घण्टा टाइम निकालेर दियो भने मान्छे स्वस्थ रहन्छ। र स्वस्थ भन्दा, हेल्थ भन्दा, स्वस्थता भन्दा अरू केही चीज छैन। स्वास्थ्य हाम्रो शरीर चाहिँ इन्क्रेडिबल छ, अतुलनीय छ, अविस्मरणीय छ, अनमोल छ, अविस्मरणीय छ। जति दिन बाँच्छौँ त्यति दिन राम्रो काम गरौँ, राम्रो सोचौँ। स्वस्थता पनि आहार विहारमा निर्भर गर्छ। हामी सात्विक आहार खायो भने त्यस्तै अनुसारको बुद्धि हुन्छ। गाईको दुध खायो भने त्यसै अनुसारको बुद्धि हुन्छ। भैँसीको खायो भने भैँसी अनुसारको हुन्छ। त्यसैले लामो गरी सास लिउँ, लामो गरी सास छोडौँ। 5 मिनट भयो। ओम। अब स्टेप लेयर को अब कपाल भाती में जाऊँ। कपाल भाती स्वस्थ पानी को 15 मिनट। जो अब रोगी छन् उहाँहरू कम्तीमा आधा घण्टा गर्नुपर्छ। स्टप खाना 1 सेकेन्डमा एकचोटि, जस्तो 1 मिनटमा 60 वटा हुन्छ। मिनट। त्यसले रुगा, खोकीदम, ब्रोन्काइटिस, सुगर, मोटापा, ब्लड प्रेसर उच्च रक्तचाप सबैलाई नर्मल पार्छ।
सावधानी इसलिए अब ऑपरेशन भएको रोगी मान्छेको उच्च रक्तचापको जोडले गर्नु हुँदैन। आफ्नो जीवनसाथ बिस्तारै सकिन्छ भने बिस्तारै गर्ने। प्रेग्नेंट महिला को मंथली कोर्स भएको बेलामा पनि गर्नु हुँदैन। 4 दिन 5 दिन बार दिनुपर्छ। 1 मिनटमा 60 बार 60 चोटि 60 पटक। यो 3 किसिमको हुन्छ, तीव्र गति, मध्यम गति, सामान्य गति। आफ्नो शरीरले के अलाउ गर्छ त्यसै अनुसार गर्नु। योग यस्तो चीज हो, योग प्योर साइंस हो। साइंस जति पनि छन् विज्ञान त्यसैमा आधारित छन्। प्राचीन कालदेखि योग यो बहुत पुरानो विधि हो। योग बिना शरीर स्वस्थ रहन सक्दैन। योगले पाचन क्रिया, डाइजेस्टिव सिस्टम, एक्सक्रेटरी सिस्टम, मलमूत्र त्याग, रिप्रोडक्टिव सिस्टम, उत्पादन प्रणाली, नर्वस सिस्टम, मस्तिष्क प्रणाली, ये सबलाई बलियो पार्छ, सन्तुलनमा राख्छ। प्योर साइंस हो। योग शरीरको लागि अति आवश्यक, अति महत्त्वपूर्ण हो। योग गरेको मान्छेले निरोगी रहन्छ। यो कपालभाति दुईटा शब्दले बनेको छ। कपाल प्लस भाति। कपालको मतलब हुन्छ मस्तिष्क, माइन्ड, ब्रेन। भातिको मतलब हुन्छ अनुहारमा, शरीरमा चमक, आभा, तेज, आकर्षक बढ्न जान्छ। योग शरीरको लागि नभई नहुने व्यायाम भएकोले यसलाई दिनहुँ अल्छी नमानिकन बिहानको ब्रह्म मुहुर्तमा 3:30 बजे ब्रह्म मुहुर्त सुरु हुन्छ। उठौँ, फ्रेस हौँ, योगमा बसौँ, निरोग रहौँ। स्वस्थ भएपछि, निरोगी रहेपछि हरेक चीज दुनिया राम्रो लाग्छ, खान मन लाग्छ, काम गर्न मन लाग्छ, हरेक चीज चाहिँ सकारात्मक सोचिन्छ। रोगी भएको मानिससँग सेवा गर्ने मान्छेले इरिटेट हुँदै जान्छ। त्यसैले रोगी हुनुभन्दा निरोगी रहनु, स्वस्थ रहनु योग गर्नुपर्छ। र योगले हजारौं किसिमको रोगलाई निको पार्छ। पूरा शरीरको सञ्जालसँग, प्रणाली सिस्टमसँग, सर्कुलेटरी सिस्टम, ब्लड सर्कुलेसन, डाइजेस्टिभ सिस्टम यी सबसँग जोडेको छ। राम्रो पार्छ, यसलाई सन्तुलनमा राख्छ। रिप्रोडक्टिभ सिस्टम, उत्पादन प्रणाली, शरीरको संरचना जुन छ, शहरी कडार्सल एरियामा मानिसहरू खाने बस्ने गरेका छन्।
अफिसमा भयो भने दिनभरि बसिन्छ, योग पुग्दैन। त्यसैले बिहानको समय निकालिकन 2 घण्टा प्राणायाम, योग, आसन योग गरेमा हामी स्वस्थ रहन्छौँ। निःशुल्क, यसमा कुनै शुल्क लाग्दैन। रोगी भएपछि समयको खर्च, पैसाको अर्थको खर्च, अनावश्यक घरमा सबै परिवारको मेम्बरलाई, साथीभाइलाई टेन्सन असन्तुलन हुन्छ। त्यसैले त्यो समय आउन नदिउँ, योग गरौँ। त्यसले योगले शरीरको जमै रोगहरूलाई थाल्दै जान्छ, निरोगी मान्छे बन्दै जान्छ। अनुहार लिन्छ, अनुहारको छाया चमक यो बढ्दै जान्छ, छाया हट्दै जान्छ। जीवको मासुको डिस्ट्रिब्युसन जुन छ, कहाँ र हुनुपर्ने कहाँ नहुनुपर्ने, यो सब सन्तुलन गर्छ। पेटलाई घटाउँछ, वजन घटाउँछ, मोटापा घटाउँछ। योगले मनमा शान्ति ल्याउँछ, मान्छे सन्तुलन हुन्छ, सोच चाहिँ सकारात्मक हुँदै जान्छ। Respiratory system, nervous system, reproductive system, digestive system, circulatory system, यी सबलाई सन्तुलन गर्दै जान्छ, निरोगी बनाउँछ। यो कपालभाती प्राणायाम मताए प्राणायाम हो र प्राणायाम मध्येमा सबभन्दा महत्त्वपूर्ण कपालभाती र अनुलोम विलोम छ। 8वटा प्राणायाम मध्येमा 2टा प्राणायाम सबभन्दा महत्त्वपूर्ण हो। यसलाई कहीं कहीं मताए प्राणायाम भन्ने गरिएको छ। फ्रन्टल ब्रेन क्लिन्जिङ एक्सरसाइज, कपालभाती ब्रेनलाई, मस्तिष्कलाई यसलाई सकारात्मक ऊर्जा दिन्छ, दीर्घायु मान्छे हुन्छ। म अघि पनि यहाँहरूसँग निवेदन गरेँ, गुरुवरसँग, कपालभाती 2टा शब्दले बनेको छ। कपाल प्लस भाती। कपालको अर्थ हो मस्तिष्क, भातीको मतलब हो अनुहारमा चमक, आभा, तेज,
यसले प्रदान गर्छ। यो हाम्रो दोस्रो मुख्य परिणाम हो भस्त्रिकापछिको। यसलाई 15 मिनट भन्दा स्वस्थ मानिसले पनि 15 मिनट भन्दा कम गर्नु हुँदैन। कम से कम 15 मिनट दिनचर्याको रुटिनमा हुनुपर्छ। जति पनि हाम्रो जिउबाट अहिले पसिना बगिरहेको छ सबै चाहिँ रोगहरू निस्किरहेको छ, निरोगताभित्र प्रवेश गर्दैछ। हामी निरोगी बन्दै गइरहेका छौँ, रोगहरूलाई टाढा पार्दै गएका छौँ। हरेक मानिसको लागि योगा कसरत यो जुन छ महत्त्वपूर्ण छ। योगा गरौँ, योग रहौँ निरोग। यसमा केही हामीले टाइम मात्र दिनुपर्छ, अरू केही खर्च छैन। बिहानको समय त्यतिकै हामीले सुतेर बिताउँछौँ। त्यो योगमा लगाइदियो भने हामी निरोग हुन्छौँ, निरोगी हुन्छौँ। घरमा सकारात्मक ऊर्जा सबैलाई मिल्छ। प्राय मानिसहरूले म देखेको छु बिहानको समय त्यसै पसलमा गएर 4 बजे उठेर चिया खाइरहेको देख्छौँ। हामीले योगको साथसाथै सात्विक आहारतिर पनि ध्यान दिनुपर्छ र सात्विक आहार नै खानुपर्छ। हाम्रो नेपालको जुन खाना छ दाल भात तरकारी दही दूध फलफूल यो विश्वको खानाभन्दा जङ्क फुडभन्दा फास्ट फुडभन्दा धेरै राम्रो छ। शरीरलाई यसबाट अम्लीय क्षारीय एसिडिटी अल्कालिटी यसबाट पाइन्छ, बाहिरबाट खानु पर्दैन। शरीरमा क्षारीय अल्कालिटी 75% छ हाम्रो, एसिडिटी 25%, अम्लीयपना क्षारीयपना शरीरको लागि आवश्यक छ र त्यो हामी दाल भात तरकारी फलफूल दही दूधबाट पाउँछौँ। र यो सुपाच्य छ। हाम्रो 15 मिनट पुरा भयो। ओम हातमाथि गरौँ, रबिङ गरौँ, क्रिएट हिट इनर्जी। यसमा चाहिँ तातोपन आएपछि फेसलाई अनुहारलाई चाहिँ यसलाई सेकौँ, पछाडिपट्टि लिएर जाउँ। अब हाम्रो तेस्रो अब यसको सहायक क्रिया अग्निसार। अग्निसार अब लामो गहिरो सास लिउँ, सबैलाई अब फालौँ र पेटलाई चाहिँ पिठीमा सटाउन कोसिस गरौँ। त्यो पनि हुन सकेन भने बायाँ हातलाई मणिपुर चक्रमा, दाहिने हातलाई चाहिँ त्यसको माथि र सास छातीमा भरौँ र सबै फालौँ र मणिपुर चक्रमा यसरी हालौँ। इस सहायक क्रिया अग्निसार कम्तीमा 3 पटक गरौँ। सासलाई अब यसले बाहिर फालेपछि बन्द राखौँ, बाहिर पनि भित्र पनि नलिउँ, बाहिर पनि नखाउँ, रोकिराखौँ। कतिचोटि गर्न सकिन्छ त्यो गरेर फेरि प्रक्रिया दोहोऱ्याउँ। फेरि सास भरौँ, फेरि फालौँ। यसले
जुन अग्नि कुण्ड छ हाम्रो मणिपुर चक्र र मूलाधार चक्रको बिचमा, त्यसले सक्रिय बनाउँछ, स्वस्थ बनाउँछ, ऊर्जा दिन्छ। फेरि यसलाई सास लियौँ, फेरि फालौँ, फेरि हलाउँ। यसपछि बाह्य प्राणायाम, यसमा चाहिँ त्रिबन्ध पनि भन्छ, महाबन्ध पनि भन्छ। सास छातीमा भरौँ, सबै फालौँ, पेटलाई पिठीमा टाँसौँ, श्वासलाई रोकिराख्ने र दाहिरलाई छातीसँग लगाएर राख्ने र श्वास रोकिराख्ने। जति बेलासम्म रोक्न सकिन्छ रोक्ने, रोक्न सकेन फेरि सास लिने, फेरि फाल्ने अनि फेरि गर्ने। 3 पटक कम्तीमा गरौँ। अग्निचार यसपछि उजाइ प्राणायाम। यसमा चाहिँ हामी सबै सास बाहिर फालौँ अनि त्यसपछि भित्र उल्टो सास लिएर घर्षण गर्दै भित्रभर सास लियौँ अनि त्यसपछि त्यो लिन सकिन भने चिउडोलाई बाहिर छातीसँग लगाइराखौँ अनि रोक्न सकिन भने दाहिने नाक बन्द गरेर बायाँ नाकले फाल्ने। उजाइ प्राणायाम 5 पटक गरौँ। यसपछि हाम्रो पाँचौं प्राणायाम यो प्राणायाम सकेपछि सूक्ष्म व्यायाम गरौँला। अब यहाँहरूसँग अब गुरुहरूसँग विनम्र अनुरोध छ, यो प्राणायाम सकेपछि सूक्ष्म व्यायामतिर लगाउँला। अनुलोम विलोम 15 मिनट गरौँ। अनुलोम विलोम यो दाहिने नाक पहिला बन्द गर्ने, बायाँ नाकले चाहिँ श्वास लिने, फेरि बायाँ नाकले बन्द गर्ने, दाहिनेबाट फाल्ने, फेरि दाहिनेबाट लिएर फेरि
बायाँ बाट फाल्ने यो प्रक्रिया 15 मिनट गरौँ। अनुलोम विलोम 5 प्राणायाम हो, हिताय प्राणायाम हो। यो प्राणायाम मध्ये ना कपालभाती र अनुलोम विलोम मुख्य प्राणायाम हो। शरीर को प्रत्येक अंग में लामो गएर सास तानौं, लामो गएर सास फालौं। ऑक्सीजन पुर्याउँछ, ब्लकेजहरू खोल्छ। बायाँ नाक नोन च्यानल हो। दाहिने नाकलाई राइट ह्यान्ड साइडको लागि सन च्यानल पनि भन्न गरिएको छ। बायाँलाई यो भाषामा इडा पनि भनिएको छ। दाहिनेलाई पिङ्गला भनिएको छ। दुईटै नाकलाई सुषुम्ना नाडी भनिएको छ। बायाँ नाकबाट नै सुरु गर्ने, दाहिने नाकबाट फाल्ने र फेरि दाहिनेबाट लिने, बायाँबाट फाल्ने र अन्त गर्दा फेरि बायाँबाट नै फालेर अन्त गर्नुपर्छ। बायाँ नाकलाई गाङा पनि भन्न गरिएको छ। दाहिने नाकलाई सरस्वती, दुईटै नाकलाई बैनर सैलन सन्तुलन गंगा, दाहिने नाकलाई जमुना अनि दुईटैलाई सरस्वती, गंगा जमुना सरस्वती। लामो गहिरो सास लिने, लामो गहिरो सास फाल्ने। दाहिने हाथ राइट ह्यान्ड साइडको हात दुख्यो भने बायाँ हातको सहारा लिन सकिन्छ। अनुलोम विलोम पनि स्वस्थ मानिसको लागि कम्तीमा 15 मिनट गर्नुपर्छ। कपालभाती जस्तै 15 मिनट। जो रोगी हुनुहुन्छ उहाँले आधी घण्टा भन्दा कम गर्नु हुँदैन, कम्तीमा आधी घण्टा गर्नुपर्छ। यो पनि अब जीवको शक्ति अनुसार, उमर अनुसार तीव्र गतिमा, मध्यम गतिमा, सामान्य गतिमा गर्न सकिन्छ। आफ्नो जीवले शक्ति अनुसार कति धान्न सक्छ, कुन आफ्नो शरीरको लागि छिटो हुन्छ, ठिक हुन्छ त्यो गरौँ। लामो गरेर सास फालौँ, लामो गरेर सास लिउँ। शरीरमा मुखाकृत नबिग्रने गरी बिस्तारै लामो गरेर सास लिउँ र लामो गरेर सास तानौँ। मुखाकृत बिगार्नु हुँदैन, खुम्च्याउनु हुँदैन। आनन्द रूपले सेन्ट्रलाइज भएर, केन्द्रित भएर पहिला पनि
अहिले निवेदन गरेको छु। स्थिरता बिनाको आसन र ध्यान बिनाको प्राणायाम ले चाहे जति ऊर्जा दिन सक्दैन, लाभप्रद हुँदैन। त्यसैले ध्यान केन्द्रित गर्नुपर्छ। एउटा हातले चाहिने गरमहरूको हात चाहिने अग्नि र वायुको सङ्गम गराएर गुणामा राखे। आनन्दपूर्वक यो गर्नुपर्छ। धेरै प्रेसर दिनु हुँदैन। जति आफूलाई चाहिँ सजिलोपन फिल हुन्छ त्यो संसारको लामो गरी सास लिने र लामो गरी सास छोड्ने। बायाँ तर्फबाट लिने, दाहिने तर्फबाट छोड्ने, दाहिनेबाट लिने, बायाँबाट छोड्ने। अहिले अनुलोम विलोमले एक्सहेल एन्ड इनहेलले यसले अर्धकपाली पूरा कपाल दुखेको, टाउको दुखेको, हात दुखेको, उच्च रक्तचापलाई सुगरलाई, मोटोपनलाई, ब्रोन्काइटिसलाई, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, सर्भाइकल प्रब्लमलाई सबलाई ठिक गर्छ। जहिले पनि हामी बस्दाखेरि मेरुदण्डलाई सिधा राख्ने र गर्ने, टाउको चाहिँ झुकाएर गर्नु हुँदैन। कम्मर दर्द हुन थाल्छ, दुख्छ। त्यसैले यसलाई सोझो भएर स्ट्रेट भएर बस्ने, मेरुदण्डलाई सिधा राख्ने, स्पाइनल कर्डलाई अनुलोम विलोम, कपालभाति, प्राणायाम मध्यमा 8वटा प्राणायाम मध्यमा मुख्य प्राणायाम हो। यिनलाई 15 मिनटभन्दा कम गर्नु हुँदैन एक पटकमा। रोगी मान्छेले आधी घन्टा कम्तीमा गर्नुपर्छ। प्राणायाम भनेको हाम्रो जीवनको अभिन्न व्यायाम हो। यसलाई नभई नहुने। प्राणायाम भने बिना, योग बिना, आसन बिना कोही पनि मानिस स्वस्थ रहन सक्दैन। यो ध्रुव सत्य हो। पुरानो प्राचीन कालदेखि यो चलिआएको र यो निःशुल्क उपचार हो। बिहानको समय 2 घण्टा दियो भने हामीलाई दिनभरि काम गर्न मन लाग्छ, ताजापन हुन्छ,
फुर्ती शरीरमा रहन्छ, खाना पच्छ, हरेक सिस्टमहरू सन्तुलन रहन्छन्, शरीर चाहिँ सुडौल स्लिम हुँदै जान्छ, अनावश्यक चाहिँ दोषो मोटापन यो हुँदैन। जति पनि शरीरबाट अहिले हाम्रो पसिना गइरहेको छ सबै रोग चाहिँ बाहिर निस्दैछ, हामी निरोगी बन्दै गएका छौँ। हरेक सासमा सास लिँदाखेरि पनि फाल्दाखेरि पनि मनमा नै ओमको उच्चारण गरौँ। रामायण, भारत, वेद, पुराण सबमा जुन भगवानको नाम छ सबभन्दा उत्तम नाम चाहिँ ओम हो। इसलिए हाम्रो शरीरमा प्राणायाम आसनले व्यायामले 72 करोड 72 लाख 10,251 नाडीहरू जुन छन् सबैलाई एक्टिभ पार्छन्, निरोग बनाउँछन्। योग बिना यो 72 करोड 72 लाख 10,251 नाडीलाई हामीले सक्रिय पार्न सक्दैन, एक्टिभ गर्न सक्दैन, निरोगी बनाउन सक्दैन। डेढ़ 2 घंटा समय खर्चियो भने यो सब यो आपको आसनको, प्राणायामको, सूर्य नमस्कार सबै चक्र पूरा हुन्छ र हामी निरोगी हुन्छ। एउटा स्वस्थ नागरिकले देशलाई ऊर्जा दिन्छ, घरलाई ऊर्जा दिन्छ, जिल्लालाई ऊर्जा दिन्छ। त्यसैले हामी योग गरौँ, स्वस्थ रहौँ, योगसँग जोडौँ। अब हामी बायाँ नाकबाट श्वासलाई मनमाने ओम भन्दै हालौँ। ओम भन्नु, हातलाई माथि गरौँ। यो हामी अहिलेसम्म भस्त्रिकादेखि अनुलोम विलोम सम्बन्धन गऱ्यौँ। यो कर्मात्मक प्राणायाम हो। अब हामी ध्यानात्मक प्राणायाम 3वटा बाँकी छ। भ्रामरी बुद्धभित्र पढ्नमा जाउँ। त्यसपछि सूक्ष्म व्यायामको लागि गुरुजी बाबुसँग म निवेदन गर्छु। त्यसपछि म त्यो सूक्ष्म व्यायामतिर जाउँला। अहिले भ्रामरी यो औँठाले चाहिँ कानलाई चाहिँ बन्द गरौँ, आँखा चाहिँ बन्द गरौँ। यो फोरहेडमा कपालमा चाहिँ पनि औला राखौँ अनि सास सबै भित्र ल्याउँ अनि मधुमक्खीको तरह गुन्जन गर्दै ओम मनमनी भन्दै बाहिर सास चाहिँ फालौँ। फेरि सास ल्याउँ, यो 5 पटक गरौँ। फेरि फालौँ।
अब उद्धृत प्राणायाम 3 पटक ओम बनम लामो गृह सांस लें और एकदम लामो ओम बनम प्रणाम प्राणायाम 8वां प्राणायाम सामान्य सांस लो और सामान्य सांस छोड़ो हर एक सांस माओ को मन में उच्चारण करो और 1 मिनट मौन रखा मैं स्वस्थ बनने गए कुछ मन फील करो रोग से नहीं बाहर निकल से ओम बोलो माथि हाथ चलो दर्शन करो हाथलाई तातो भएपछि चाहिँ फेसलाई सफा गुरुहरूमा निवेदन हुने रहेछ अब सूक्ष्म व्यायामतिर 12वटा सूक्ष्म व्यायाम हुन्छ सूक्ष्म व्यायामतिर जाऊ खुट्टालाई खोलो दुईटा हातलाई पछाडि चाहिँ भुइँमा टेकौँ यो औँठालाई 20 पटक ठक्कर दिउँ 1 2 3 4 5 6 7 8 9 10 11 यो औलालाई लेगकोलाई अप एन्ड डाउन 10 पटक 1 2 3 4 5 6 7 8 9 10 सोललाई पुरै बैक फरवर्ड गरौँ अगाडि पछाडि 10 पटक 2 यसमा बल दिउँ श्वासलाई पनि मिलाउँ अगाडि पतला जाँदाखेरि श्वास लिउँ पछाडि आउँदाखेरि चाहिँ यसले क्लकवाइज 10 टाइम 10 पटक गरौँ 1 2 घुमाउँ गोलो गोलो जति सकिन्छ त्यति घुम्न टाँसौँ 3 4 5 6 7 8 9 10 अब एंटी क्लॉकवाइज उल्टो 10 9 8 7 6 5 4 3 2 1 अब यो हाम्रो निक्याक घुँडाको गोलो हड्डी यहाँको जुन छ त्यसले आफूतिर 10 पटक तानौँ
1 2 3 4 5 6 7 8 9 10। अब चक्र की शासन ग्राइंडिंग क्लॉकवाइज। अगाडि जाँदाखेरि जाने सास पालौँ, पछाडि आउँदाखेरि सास लिउँ। दस पटक 6 7 8 9 10। अब एंटी क्लॉकवाइज 10 9 8 7 6 5 4 3 2 1। अब खुट्टालाई चाहिँ हटाउँ। अब बायाँ हातले दाहिने खुट्टाको औँला यो चाहिँ दाहिने हात मात्र त्यस्तै त्यसलाई पनि गरौँ। कति सक्ने 10 पटक 3 4 5 6 7 8 9 10। अब चुन 2 3 4 6 7 8 9 10। बटरफ्लाई पुतली आसन यो मूलाधार चक्रसँग कुर्कुचालाई टाँछ। 100 पटक हलाउनु। सय पटक भयो। अब सुखासन या पद्मासन बसेका छौँ। अगाडि माथि गरौँ। औँलालाई हाफ आधी फोल्ड गरौँ, छोडौँ। 10 पटक 5 6 7 8 9 10। यसलाई अब औँठाभित्र पारेर 10 पटक 3 4 5 6 7 8 9 मुट्ठी बाँधौँ र खोलौँ। 10 गोलो गोलो घुमाउँ। 1 2 3 4 5 6 10 पटक 7 8 9 10 उल्टो 10 9 8 7 6 5 4 3 2 1। बैकवर्ड फॉरवर्ड हाथ में 1 2 10 पटक 3 4 5 6 7 8 9 10। साइड बटन 10 9 8 7 6 5 4 3 2 1। शोल्डर माथि हात राख्नु। गोलो गोलो घुमाउँ 10 पटक। फैमिली टाँसियोस् माथिसम्म जाउँ। 1 2 3 4 5 6 7 8 9 10। अब रिवर्स उल्टो 10 9 8 7 6 5 4 3 2 1। हाथ मत ले जाऊँ। रिस्ट ले कलाई ले समापन। राइट हैंड साइड जाऊँ। श्वास लिऊँ, रोकी राखूँ 3 पटक। बीच में श्वास छोड़ो। बाएं तरफ जाऊँ, श्वास लिऊँ, रोकी राखूँ
फिर दाहिने जाऊं, फिर बाएं जाऊं, फिर लास्ट में दाहिने जाऊं, फिर बाएं। और अल्लाह इंटरलॉक करो, टाउकुमा लगाऊं पछाड़ी बाट प्रेशर दूं दुबई तीन बाट 1 2 1 3 पटक 2 लूज करो 1 फिर टाइट करो 2 अगाडि फोरेडमा राखौँ कपालमा 3 पटक यो पनि गरौँ 1 श्वास लिएर रोकिराखौँ छोड्दाखेरि श्वास फालौँ 2 श्वास फालौँ 1 फेरि श्वास लिएर रोकिराखौँ 2 फेरि एक पटक 1 2 फेरि यो राइट ह्यान्ड साइड कन्पट्टिमा टेम्पलमा हात राखौँ प्रेसर दिउँ 1 2 चलो बायाँ हात 1 2 फिर राइट हैंड साइड 1 श्वास लिएर रोकिराखौँ छोड्दाखेरि श्वास फालौँ 3 पटक यही पनि लेफ्ट हैंड साइड फिर राइट हैंड साइड दाहिनेपट्टि फेरि बायाँ हात घुँडमा हात राखौँ फेरि गोलो गोलो घुमाऊँ 1 2 3 4 5 6 7 8 9 10 रिवर्स 10 9 8 7 6 5 4 3 2 1 टाउकुलाई राइट हैंड साइड में लिएर जाऊँ पछाडि धरौँ श्वास लिएर रोकिराखौँ बिस्तारै फेरि बायाँतिर जाउँ बिचमा श्वास छोडौँ फेरि श्वास लिउँ र बायाँतिर गएर पछाडि कति हेर्न सकिन्छ यो पनि 3 पटक गरौँ फेरि जाउँ बिस्तारै राइट ह्यान्ड साइडमा श्वास लिउँ रोकिराखौँ फेरि बायाँतर्फ फेरि दाहिनेतर्फ राइट ह्यान्ड साइड एन्ड यो ब्याक साइड पछाडि देखौँ फेरि हेडलाई टाउकोलाई गोलो गोलो क्लकवाइज 3 पटक घुमाउँ माथि जाँदाखेरि श्वास लिउँ तल टाउको आउँदाखेरि श्वास फालौँ 3 पटक फिर यसलाई एन्टी क्लकवाइज घुमाउँ व्यायाम प्रकारले हाम्रो सूक्ष्म व्यायाम पनि पूरा भयो अब आसन आसन 12 वटा हुन्छ सुरु इसमें पकड़ नहीं आ रहा जाओ मंडूकासन में आसन 12 वटा हुन्छ यो बसेर 4 वटा सुतेर 3टा अनि घुट्ट परेर 3टा अनि उतानो परेर 5 वटा त पहिला हामी मण्डूकासनमा जाउँ मुठी बाँधौँ औँठालाई भित्र पारेर मुठी बाँध्ने दुईटैले टाँच्ने मणिपुर चक्रमा राख्ने र सबै श्वास फालेर पनि तल जाउँ 1 तर निहुरौँ फाल्दै जाउँ बाँकी बसेको पनि सबै श्वास फालौँ अगाडि हेरौँ दुई माथि हौँ 1 फेरि जाउँ दुई
यो 3 पटक गरौँ। यो एकचोटि गरौँ। दुई। अब हात खोलौँ। बायाँ हात तल, दाहिने हात माथि, मणिपुर चक्र में दोस्रो पोजिसन मणिमुखासन को। और सेम प्रक्रिया। 1 2 फिर 1 3 पटक यो पनि गरौँ। दुई। 1 फेरि जाउँ। तेस्रो पटक। दुई। माथि हौँ। अब दोस्रो शशकासन। घुँडामाथि हात राखौँ। पछाडि भित्रलाई लिएर जाउँ। कति लैजान सकिन्छ। अनि धरती मातालाई साष्टाङ्ग गरौँ। टाउको पनि टेकौँ। श्वास फालौँ अनि रोकिराखौँ। दुई। माथि आउँ। यो पनि 3 पटक। 1 2 1 3 पटक। 2 साइडबाट हात लियो। अगाडि खुट्टालाई खोरौँ। यसपछि वक्रासन। दाहिने खुट्टालाई मोडौँ। दाहिने हात चाहिँ पछाडि टेकौँ। बायाँ हातलाई उठाउँ। बाहिरबाट ल्याएर घुट्नालाई अनि माथि र पछाडि वक्रासन। तेस्रो आसन बसेर चैन। फेरि बायाँ खुट्टालाई मोडौँ। दाहिने हात उठाउँ। बाहिरबाट चाहिँ घुट्नालाई पछाडि र माथि हेर टाउकोले लेफ्ट ह्यान्ड साइड चैन 3 पटक गरौँ। चैन। चैन लास्ट में चैन। चैन। अब गौमुखासन। काउ हेड पोज। बायाँ खुट्टालाई मोडौँ। यसो यहाँ बसौँ उल्टी बनाएर। काउ हेड पोज गौमुखासन। दाहिने खुट्टालाई चाहिँ माथिबाट राखौँ। जुन खुट्टा माथि छ त्यो हात माथि लैजाउँ। जुन खुट्टा तल छ त्यो पछाडिबाट ल्याएर एकअर्कालाई टच गरौँ औरसम्म। माथि टाउको गरौँ र लेफ्ट ह्यान्ड साइडमा आयो। गौमुखासन। यो 3 पटक गरौँ। काउ हेड पोज फिमेलको लागि धेरै लाभदायक छ।
चेन दाहिने खुट्टा मोड़ यसमा बसौँ बायाँ खुट्टा चाहिँ माथिबाट ल्याउँ बायाँ हात माथि दाहिने हात पछाडिबाट 3 पटक विरूपण गरौँ फेरि बायाँ खुट्टा मोडौँ यसमा बसौँ दाहिने खुट्टा माथिबाट श्वास लिएर रोकिराखौँ माथि र पछाडि गरौँ चेन दाहिने खुट्टामा बसौँ बायाँ खुट्टा माथि राखौँ जुन खुट्टा माथि छ त्यो हात माथि जुन खुट्टा तल छ त्यो पछाडिबाट अब बसेर हाम्रो 4 वटा आसन भयो अब घोप्टो परेर सुतौँ चिउरोमा दुईटै हात खोलेर राखौँ मकर आसन दाहिने खुट्टा त्यसलाई फोल्ड गरौँ छोडौँ एउटा एउटा आलो पालो गरौँ सुतेर 3 वटा चाहिँ आसन हुन्छ हाम्रो मकर आसन सल्वासन मकर आसन भुजंगासन र सल्वासन यो पहिलो हो मकर आसन अब दुईटै खुट्टालाई जोडौँ हिपमा 3 चोटि टच गर्न कोसिस गरौँ 1 2 3 अब चिउडोलाई जमिनमा यो बायाँ हात तल दाहिने हात माथि चिउडे जमिनमा दुईटै गालाको बगलमा दुईटै हात राखौँ अर्ध भुजंगासन उठौँ 1 3 पटक 2 सांस फाल्दै जाउँ श्वास लिँदै उठौँ 1 अनि रोकिराखौँ 2 1 2 अब बायाँ हात तल दाहिने हात माथि त्यसमा चिउडो राखौँ अनि पूर्ण भुजंगासन कम्मरसम्म उठौँ श्वास लिएर उठौँ अनि दुईटै हातलाई एकदम सोझो पार्ने श्वास लिएर उठ्ने अनि रोक्ने 1 2 3 पटक 1 2 1 2 हातलाई दुवै गालाको साइडमा राखौँ चिउडोलाई जमिनमा टच गरौँ खुट्टालाई खोलौँ त्रियक भुजंगासन दाहिने काँधबाट बायाँ खुट्टाको चाहिँ कुर्कुच्चालाई हेरौँ 1 2 सांस फाल्दै तल जाउँ फेरि बायाँ तर्फबाट 3 पटक यो पनि गरौँ 1 बायाँ तर्फबाट दाहिने खुट्टाको चाहिँ कुर्कुच्चा हेरौँ 2 फिर दाहिने तरफबाट 1 बायाँ खुट्टाको कुर्कुच्चा हेरौँ 2 फिर बायाँ तरफबाट 1 दाहिनेको 2 फिर दाहिने तरफबाट 1 बायाँको
दुई लास्ट वन बायाँ तर्फबाट दाहिनेको 1 दुई अब दुईटै हातलाई तिघ्राको मुनि सोझो पारेर राखौँ सल्वासन सब अस्नेक पोजिसन ल 1 दुई 1 दुई 1 दुई अब सल्वासन को पहिलका पोजिसन दाहिने खुट्टालाई सोझो राख्ने गरी स्ट्रेट राख्ने गरी उचालौँ श्वास लियौँ रोकिराखौँ दुई तल राखौँ बायाँ खुट्टा 1 दुई तल राखौँ दाहिने खुट्टा 1 दुई बायाँ खुट्टा 1 दुई दुईटै खुट्टालाई दाहिने खुट्टा 1 दुई बायाँ दुई दुईटै खुट्टालाई जोडौँ अनि खुट्टालाई चाहिँ स्ट्रेट राखौँ र 6 इन्ची कति उठ्न सकिन्छ उठाउँ र चिउडोलाई जमिनमा नै तासिराखौँ श्वास लियौँ र रोकिराखौँ 1 3 चोटि 3 पटक 2 फिर 1 2 फिर 1 3 पटक यो तेस्रो पटक हो 2 अब सल्वासनको चाहिँ हैन दोस्रो पोज दाहिने हात अगाडि बायाँ हात चाहिँ मुठी बाँधेर पिठीमा दाहिने हात र बायाँ खुट्टा उचालौँ 1 पेटको बल बसौँ श्वास लिएर बसौँ 2 चेन्ज 1 2 चेन्ज 1 पटक अरू गरौँ चेन्ज अब दुईटै हात माथि लिएर जाउँ समाउँ र अगाडि पछाडि दुवैतिरबाट उठौँ सल्वासनको तेस्रो पोजिसन 1 2 श्वास फालौँ तल जाउँ फेरि श्वास लियौँ माथि उठाउँ 1 2 फेरि 1 2 वो पोज धनुषासन पनि गरिलियौँ दुईटा खुट्टा समाऊ दुईटै हातले दुवैतिरबाट उठाऊ 3 पटक 1 2 1 2 1 2 अब उतार्नु परेर सुत मर्कट आसन यस्तो गर्नु ठीक है
इस तरह नहीं, इस तरह हो जाए उतारो हाथ लगी जाना सुंदर पे जाना बराबर में स्ट्रेट करो गड्ढे खुटा लाइट फुल लो खुटा लाइट आने ले जाओ जरा हेड ले बाहर का फोन दिया एंटी क्लॉक एक आका को रिवर्स डायरेक्शन में मरकट आसन को कोई का को एक एउटा खुटा जना अर्को खुटा माथि रहन्छ दिनमा टासी एक हुन्छ टाउको चाहिँ बायाँतर्फ जमिनमा करेक्ट टास्न कोसिस गरौँ कति सकिन्छ श्वास लियो भने रोक्यो दुई बीचमा सासमा बायाँतर्फ खुट्टा दाहिनेतर्फ टाउको एक चार बीच में सांस चलना फिर दाहिने जाओ एक दुई बीच में सांस पाओ श्वास लो बाहर तक है तीन चार लास्ट में एक दाहिने खुट्टा ले जाओ बायाँ टाउको दुई फिर बायाँ तरफ तीन चार खुट्टा ले खटाओ अलिकति हात ऐसे पोजिसन मा रहन्छ खुट्टा यस्तो खटाउँ कि दाहिने खुट्टा को घुम्रा चाहिँ बायाँ पाइतालामा परोस् अब दाहिने टाउको लिन बायाँ खुट्टा एक दुई तीन बायाँ तरफ टाउको बायाँ तरफ खुट्टा दाहिने तरफ दुई तीन बायाँ तरफ खुट्टा दाहिने टाउको चार फिर एक दुई फिर मात्र तीन चार एक चोटी लास्ट में एक मर्कट आसनले कम्मर दुखेको वेस्ट कम्मर दुखेको चाहिँ निको पार्छ दुई बीचमा तीन मात्र पेन किलर को काम गर्छ चार अब खुट्टा सोझो गरौँ मर्कट आसन को तेस्रो पोजिसन यसले कम्मर दुखेको चाहिँ सब निको पार्छ दाहिने खुट्टा उचालौँ र बायाँ हातलाई ओम राम प्रसाद जी दाहिने खुट्टा उचालौँ एक दुई टाउको चाहिँ दाहिने तर्फ बॉडी एउटासम्म बायाँ हातले जमिनमा टेकिराखौँ श्वास लिउँ र रोकिराखौँ तीन छोड़ो चार बिस्तारै तल राख्नु बायाँ खुट्टा उचालौँ एक दुई दाहिने हातलाई दिउँ टाउको बायाँ यो पनि तीन पटक गरौँ तीन छोड़ो चार तल राखौँ दाहिने खुट्टा उठाउँ एक दुई तीन चार तल राखौँ बायाँ खुट्टा एक दाहिने हात नसमाउँ दुई तीन चार तल राखौँ फेरि एकचोटि अरू लास्टमा एक दुई
डेट हो रहा है 1 जुलाई 3 4 टाइम अब काउंट अब कौन मुक्ता छ हातलाई इन्टरलक गरौँ औँलालाई अनि दाहिने खुट्टाले मोडौँ अनि नाप्नेछौँ 3 पटक आलो फलो गर्छ अब दोनों दुईटै नाप्नेछौँ अनि तिम्रो अगाडि पछाडि पाउनु मुक्ता यसरी अनावश्यक ग्यास भएको पेटमा सबै निकाल्छ दायाँ बायाँ जाउँ दायाँ बायाँ जाउँ अब खुट्टालाई यसरी तल हातलाई त्यहाँ जुनले कमरको बगलमा राखौँ अर्धलासन दाहिने खुट्टा उठाउँ तल राखौँ बायाँ खुट्टा 1 2 फिर दाहिने खुट्टा 1 2 फिर बायाँ खुट्टा 1 अब दोनों दुई चोटि गरौँ मात्र अब दुईटै खुट्टा दुई 1 अब जाउँ पादवृत्तासन दाहिने खुट्टा उठाउँ अनि क्लकवाइज 5 चोटि घुमाउँ 1 2 3 4 5 एंटी क्लॉकवाइज 5 4 3 2 1 और लेफ्ट हैंड साइड उठा क्लॉकवाइज 5 1 2 3 4 5 एंटी क्लॉकवाइज 5 4 3 2 1 दुईटे खुट्टा जोडौँ 5 चोटि घुमाउँ क्लॉकवाइज 1 2 3 4 5 एंटी क्लॉकवाइज 5 4 3 2 1 अब दुई चक्री का साइकिलिंग 5 चोटि चलाऊं 1 2 3 4 5 और तल माथि 5 4 3 2 1 दुईटै खुट्टा जोडौँ माथिबाट 5 1 2 3 4 5 अब तलबाट माथि 5 4 3 2